पोखराबाट फ्लाइटमा गाडीमा जाँदा पनि हुन्छ। जमसुमबाट मासतिर लागेपछि चाहिँ ल्यान्डस्केपहरू यस्तो बवाल बवाल देख्छ, ठाउँहरू एकदम मजाको ठाउँहरू छ। अब हामी चाहिँ अपर मुस्ताङ जानु लाग्यो, अब त्यो ठाउँ हो के अरे, हामी चाहिँ अपर मुस्ताङको यो लोमान्थाङ भने, लोमान्थाङको चाहिँ यो दरबारभित्र छिर्ने मेन गेट हो के अरे, यो गेटबाट भित्र छिर्ने बित्तिकै टक्क अगाडिपट्टि हाम्रो राजा रानीको फोटो राखेको छ। हाम्रो लास्ट राजा उहाँ नै हुनुहुन्छ, अब प्रिन्स चाहिँ उहाँ बस्नु हुँदैन अहिले, यो दरबार रेनो गेटमा छ, भित्र छिर्न दिँदैन। यो दरबारको वरिपरि यस्तो गल्लीहरू चाहिँ धेरै छ, यो गल्लीभित्र धेरै घरहरू धेरै छ। अब हामी हेर्दै जाउँ, यो अगाडिको चाहिँ दरबार हो, दरबारको यो अगाडिपट्टि चाहिँ खाली ठाउँ हो, यसमा चाहिँ तिज फेस्टिभल अरू कार्यक्रमहरू पनि हुँदो रहेछ। अब हामी चाहिँ तिज फेस्टिभलको लागि चाहिँ वेटिङमा बसिरहेको, अब हेरौँ के कस्तो गर्दो रहेछन्। यो तिजी फेस्टिभल हुनुभन्दा पहिला अगाडि चाहिँ थाङ्का स्वागरण रहेछ, यो थाङ्का चाहिँ दरबारबाट झिकेर ल्याएछ, यो थाङ्कालाई सबैजनाले ढुक्दै यस्तो गरेको छ, अब के कस्तो छ हेरौँ। बिहानमा गुम्बामा पूजा अनि दिउँसोमा चाहिँ यो ठाउँमा चाहिँ मास डान्स हुन्छ। Thank you.
Thank you.
चढ्दैन नि मरे पनि चढ्दैन नि भनेर चाहिँ यसरी गर्दो रहेछ यो सबै फेस्टिभलको बारेमा चाहिँ तल मैले डिस्क्रिप्सनमा लेखिदिन्छु होला सबै त्यहाँ हेर्नुलाई।